हेलो एभ्रिबडी, यो ट्रेनिङ अन म्याथ युट्युब च्यानलको अर्को भिडियोमा हार्दिक स्वागत गर्दछु। म दीपक नेउपाने। बीबीएस फर्स्ट इयरको स्ट्याटिस्टिक्स सब्जेक्ट अन्तर्गत फर्स्ट युनिट भनौँ, अर्थात् एउटा बेस युनिट मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी भन्ने युनिटको लास्ट क्वेसन भनौँ। यो एक्सर्साइजमा सबैभन्दा एउटा ट्रिकी क्वेसन, अलिकति घुमाउरो टाइपको। हामीले मेजर्स अफ सेन्ट्रल टेन्डेन्सीमा धेरै बेसिक कुराहरू पढ्छौँ। स्ट्याटिस्टिक्सभित्रको जति पनि हामी टुल्सहरू पढ्छौँ, त्यो टुल्सहरूमध्येको बेसिक कुराहरू जस्तो मेन, मेडियन, मोड जस्तो कुराहरू पढ्छौँ। तर त्यस्ता बेसिक कुराहरू हामीले पढे पनि तिनीहरूमध्येकै एउटा अलिकति ट्रिकी क्वेसन यो हाम्रो युनिटको लास्टमा राखिएको छ कुनै कुनै बुकहरूमा। त्यो क्वेसनलाई मैले यहाँ लिएर सल्भ गर्न जाँदैछु। यो क्वेसनले के भनेको छ एकचोटि ख्याल गरौँ। यो क्वेसनमा हामीलाई इन्कम अफ इम्प्लोइ भनेर दिएको छ। इम्प्लोइहरू केही रोजगार प्राप्त गर्ने मान्छेहरूको एउटा इन्डस्ट्रियल कन्सर्नमा काम गर्ने चाहिँ कामदारहरूको इन्कम सम्बन्धी एउटा केही इन्फर्मेसनहरू हामीलाई यो टेबलमा दिएको छ। यो टेबलले के भन्दैछ भने टोटल इन्कम अफ 10 इम्प्लोइ इन द क्लास ओभर 250 रुपिज इज 3000। यहाँ हामीलाई एउटा इन्फर्मेसन अलिकति इन्कम्प्लिट इन्फर्मेसन छ। जस्तो के भनेको छ भने 250 अर्थात् त्योभन्दा बढी 250 एन्ड ओभर इन्कम गर्ने मान्छे भनेको छ हैन। तर 250 भन्दा माथि अर्थात् 250 भन्दा माथि कतिसम्म इन्कम गर्ने मान्छे भनेर हामीलाई क्लियरली स्पेसिफाई गरेको छैन। हुन त हामीलाई यहाँ 200 to 250 भएपछि 250 to 300 होला जस्तो लाग्छ, तर त्यस्तो हाम्रो एउटा गेसिङ मात्रै हो। तर एक्ज्याक्ट हामीलाई यस्तो नम्बर नदिएको भएर हामीलाई मिन निकाल्न होस् अर्थात् अरू बेलामा सजिलो होस् भन्ने हिसाबले चाहिँ यो इन्फर्मेसन दिएको हो। यहाँ हामीलाई के भनेको छ 250 अर्थात् 250 भन्दा बढी इन्कम गर्ने मान्छेको जम्मा आम्दानी चाहिँ 3000 हो भनेर एउटा इन्फर्मेसन दिएको छ। यो इन्फर्मेसन यहाँ हामीलाई काम लाग्छ, यो ख्याल गरौँला अहिले। कम्प्युट द मिन इन्कम, यदि यस्तो हो भनेदेखि यो डाटाको मिन क्यालकुलेट गर्नु एउटा काम, अर्थात् एउटामा हामीले यहाँ मिन क्यालकुलेट गर्नुपर्ने छ। र अर्को छ यदि ती प्रत्येक व्यक्तिहरूमध्ये जसको चाहिँ टप 25 अर्नर भनेको धेरैभन्दा धेरै आम्दानी गर्ने 25% पिपुलहरूले चाहिँ 1% ट्याक्स तिर्छन् भनेदेखि 1% चाहिँ वर्कर्स रिलिफ फन्डमा चाहिँ त्यो पैसा उनीहरूले पे गर्छन् भनेदेखि चाहिँ उनीहरूले बुझाउनु पर्ने टोटल कन्ट्रिब्युसन पैसा चाहिँ कति भनेर हामीलाई त्यो फन्ड एमाउन्ट पनि हामीलाई फाइन्ड आउट गर्नु भनेको छ। यसरी दुईवटा कुरा ख्याल गर्नु पर्यो। एउटा मिन क्यालकुलेट गर्नुपर्ने छ र अर्को उनीहरूले चाहिँ 1% ट्याक्स टप 25% पपुलेसनले इम्प्लोइले चाहिँ 1% आफ्नो इन्कमको 1% ट्याक्स तिर्छन् भनेदेखि त्यो ट्याक्स एमाउन्ट अर्थात् त्यो फन्ड एमाउन्ट कति हुन्छ भनेर सोधेको छ। सो यो क्वेसन अलिकति अरू बेसिक क्वेसनहरूभन्दा अलिक फरक छ। यसलाई कसरी सल्भ गर्ने अब यो हामी ख्याल गर्छौँ। फर्स्टमा हामी यो डाटाको मिन क्यालकुलेट गर्छौँ। मिन क्यालकुलेट गर्न हामीलाई खासै गाह्रो चाहिँ हुँदैन। सो मिन क्यालकुलेट गर्नको लागि हामीले यो डाटालाई, यो टेबललाई चाहिँ हामी भर्टिकल यहाँनिर ड्र गर्छौँ र मिन क्यालकुलेट गर्ने पनि प्रोसेस गर्दैछौँ। ओके, हामीले यसरी मिन क्यालकुलेसन अफ मिनको लागि चाहिँ हामीले यो डाटालाई भर्टिकली यसरी लेख्यौँ। यहाँ अहिले हामीलाई इन्कम दिएको थियो 0 to 50, 50 to 100, 100 to 150, 150 to 200, 200 to 250 अनि 250 एन्ड ओभर भनेर दिएको छ अथवा अबभ भनेर दिएको छ। त्यो हामीले यसरी लेख्यौँ भर्टिकल्ली एउटा डाटामा, त्यसै एउटा टेबलमा। त्यसै गरी फ्रिक्वेन्सीहरूलाई हामीले 90, 150, 100, 80, 70 र 10 भनेर हामीले गिभन फ्रिक्वेन्सीलाई लेख्यौँ। अब हामी मिन क्यालकुलेसनको लागि मिड भ्यालु क्यालकुलेट गर्छौँ। हामी यहाँनिर अहिले यो मिड भ्यालु 0 to 50 को मिड भ्यालु 25 हुन्छ
र सिमिलरली 50 to 100 को 75 हुन्छ। यो मिन क्याल्कुलेसन मिड भ्यालु क्याल्कुलेसन कुनै गाह्रो छैन। 100 to 150 भनेको 125 हुन्छ। यो 175 हुन्छ। यो 225 हुन्छ। र अब यसमा चाहिँ एउटा हामीलाई यहाँ प्रब्लम आउन सक्छ। अब 250 एन्ड एबोभ भनेको छ। यहाँ अहिले हामीलाई यसको एबोभ यो 250 अथवा 250 भन्दा बढी इन्कम गर्ने कतिसम्म इन्कम गर्ने मान्छेहरू छन् भन्ने कुरा हामीलाई अननोन छ। हो त्यो अननोन भएको कारणले गर्दाखेरि हामीले यसको यो अप्पर लिमिट हामी यहाँ लेख्न सक्दैनौँ र यहाँ कति भन्ने कुरा हामीलाई थाहा छैन। सो हामीलाई यत्तिकै छोडिदिन्छौँ। यो हामीलाई कन्फर्म छैन। तर यसको लागि चाहिँ हामीलाई एउटा इन्फर्मेसन हामीलाई के दिएको छ भनेदेखि यो 250 भन्दा माथि आम्दानी गर्ने मान्छे नदिए पनि हामीलाई के दिएको छ भने 250 भन्दा बढी इन्कम गर्ने मान्छेहरूको टोटल आम्दानी चाहिँ 3000 भनेर हामीलाई दिएको छ। सो हामीले यहाँ जब मल्टिप्लाई गर्छौँ मिड भ्यालु र फ्रिक्वेन्सीलाई मल्टिप्लाई गर्छौँ यहाँ जति आउँछ। तर यहाँ चाहिँ अब हामीलाई यो थाहा नभए पनि यो अननोन छ। हामी यसमा डट छोडिदिन्छौँ। यो थाहा नभए पनि यो दुईटाको मल्टिप्लिकेसन चाहिँ 3000 भनेर बुझ्छौँ। अर्थात् यो हामीलाई दिएको भएको भएर हामीले यहाँ 3000 लेख्न सकेको। अब बाँकी एफएक्स चाहिँ हामी यिनीहरूलाई नै मल्टिप्लाई गरेर लेख्दै जान्छौँ। ओके, हामीले यो एफ र एक्स मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यहाँ मैले यहाँ क्याल्कुलेटर राखेँ। 90 इन्टु 25 गरौँ। 2250 आउँदैछ। सो 150 सिमिलरली हामी 150 इन्टु 75 गरौँ। त्यो भनेको 11250 आउँदैछ। यो पनि हाम्रो टोटल इन्कम भयो। अर्थात् यो क्लासमा पर्ने 50 देखि 100 को क्लासमा पर्ने टोटल पिपुलको टोटल इन्कम भन्ने बुझिन्छ क्या यो एफएक्स भनेको। यहाँ हामीले एफएक्सलाई ब्राकेटमा यहाँ टोटल इन्कम भनेर लेख्दा पनि हुन्छ। र सिमिलरली 100 to 250 को पनि अब हामीले निकाल्न सक्छौँ। 100 इन्टु 125 त्यो भनेको 12500 हुनु पर्यो। सो 175 सिमिलरली यहाँ 175 इन्टु 80 गरौँ। त्यो गरेपछि हाम्रो हुन्छ 14000 र सिमिलरली 70 इन्टु 225 गरौँ। त्यो आउने भयो हाम्रो भ्यालु 15750 आउने भयो। अब हाम्रो काम भनेको यो एफएक्सलाई मेन क्याल्कुलेट गर्नु छ। सो समेसन एफएक्स हामी क्याल्कुलेट गरौँ। समेसन एफएक्स भनेको यसको टोटल सम हो। यो टोटल सम निकालेर लेख्दैछु एकैचोटि। 2250 प्लस 11250 प्लस 12500 प्लस 14000 प्लस 15750 प्लस अनि 3000 यसरी एड गरिसकेपछि हाम्रो आउने भयो यहाँ 15 होइन 58750 आउने भयो। र टोटल कतिजना मान्छे कतिजना पिपुलहरू थिए भनेर निकाल्न चाहिँ हामी यहाँ एन क्याल्कुलेट गर्छौँ। यसको लागि हामी यिनीहरूलाई एड गर्छौँ। यहाँ चाहिँ हाम्रो 500 आउँदो रहेछ। सो 500 इम्प्लोइ जम्मा टोटल इम्प्लोइ 500 रहेछ र उनीहरूले इन्कम गरेको टोटल इन्कम चाहिँ हाम्रो 58,750 भन्ने आयो भने अब मेन क्याल्कुलेसन हामीलाई थाहा छ फर्मुला वी नो मिन अर्थात् अर्थमेटिक मिन भनौँ। मिनको क्याल्कुलेसन हाम्रो हुन्छ समेसन एफएक्स बाई एन भन्ने हुन्छ र यसलाई हामी 58750 डिभाइड बाई 500 गरिदिन्छौँ र यसबाट आउँछ हाम्रो 58750 डिभाइड बाई 500 गर्दा 17117.5 आउँछ हाम्रो एभरेज इन्कम अर्थात् मिन इन्कम जुन हाम्रो पहिलो क्वेसनको आन्सर भयो। यो रिक्वायर्ड मिन देयरफोर रिक्वायर्ड मिन इज इक्वल टु मिन अर्थात् एक्स बार इज इक्वल टु 117.5 रुपिज भनेर देखिन आयो। यसलाई हामी रुपिजमा लेख्दियौँ।
ओके, अब हामी क्वेसनको सेकेन्ड पार्टमा जान्छौँ। यो सेकेन्ड पार्टको क्वेसनले चाहिँ के भन्दैछ भनेदेखि यदि टप 25% अफ अर्नर्स टप 25% अफ अर्नर्सले चाहिँ 1% ट्याक्स तिर्छ भने अर्थात् 1% चाहिँ रिलिफ फन्डमा त्यो पैसा आफ्नो राख्छ भने चाहिँ अब त्यो टप 25% अफ अर्नर्स भने के हो त्यो ख्याल गर्नु पर्यो। टप 25% अर्नर्स भनेको के हो यो ख्याल गर्नु पर्यो। यो भनेको हामीले जस्तो एउटा स्ट्रेट लाइन तान्छौँ यसलाई बुझ्नको लागि, र टप 25% अर्नर्स फाइन्ड आउट गर्ने भनेको जस्तो बिचबाट काट्दियो भनेदेखि यतापट्टि टप 25% हुन्छ, यो लोएस्ट 50% हुन्छ, यो टप 50% हुन्छ। अब टप 25 काट्नलाई अर्को पनि हामी यहाँ लाइन तान्छौँ र यसलाई चाहिँ हामी के भन्छौँ त टप 25% अर्नर्स भन्छौँ, र यतापट्टि लोएस्ट 25% अर्नर्स भनेर बुझ्न सक्छौँ। सो यसरी एउटा डाटालाई 1, 2, 3, 4 क्वार्टरमा डिभाइड गरिसकेपछि आउने टप 25% भनेको यतापट्टिको डाटा हो। यो पोजिसनको सबभन्दा लोएस्ट भ्यालु कति हो त यो हामीले ख्याल गर्नु पर्यो। यो पोजिसनभन्दा माथि आउने पोजिसनहरू नै के हो त टप 25% अर्नर्सहरूको लोएस्ट इन्कम हो। यो पोजिसन भनेको हाम्रो डाटामा जहिले पनि P75 हुन्छ भन्ने कुरा हामीले अरू क्वेसनमा पनि बुझिसकेका छौँ। सो यसबाट अब के बुझ्नु पर्यो भने यो डाटाबाट हामीले सबैभन्दा पहिला P75 फाइन्ड आउट गर्नुपर्छ है भनेर बुझ्नु पर्यो। र त्यो P75 बाट आउने एमाउन्ट नै के हो त टप त्यो 1% ट्याक्स पेयरहरूको चाहिँ लोएस्ट इन्कम हो। त्योभन्दा माथिको इन्कम भएका इम्प्लोयरले नै 1% रिलिफ फन्डमा चाहिँ पैसा राख्छन् भनेर बुझिन्छ। सो त्यो एमाउन्ट, त्यो नम्बर, त्यो इन्कम चाहिँ हामीले अब यहाँ फाइन्ड आउट गर्न जाँदैछौँ। त्यसको लागि अब हामी P75 निकाल्छौँ। अब P75 लाई अर्को ल्याङ्ग्वेजमा हामी Q3 पनि भन्न सक्छौँ। सो Q3 भने पनि हुन्छ, P75 भने पनि हुन्छ, त्यो एउटै कुरा हो। यो डाटाको हामी यो पार्टिसन भ्यालु निकाल्न जाँदैछौँ। त्यसको लागि हामीलाई CF चाहिन्छ भन्ने कुरा हामीलाई थाहा छ। सो CF क्यालकुलेसन गरौँ र P75 अर्थात् Q3 क्यालकुलेसनतिर हामी अगाडि बढ्छौँ। अब CF क्यालकुलेसन कसरी गरिन्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। यो फ्रिक्वेन्सीहरूलाई स्टेप वाइज एड गर्ने हो। यहाँ 90 छ, सो 90 लेखौँ। अब यहाँ लेख्ने भनेको 90 + 150 हो। सो 90 + 150 = 240 भयो। सो 240 मा फेरि लगेर 100 एड गर्छौँ, त्यो 340 भयो। र 340 मा 80 लगेर एड गर्छौँ, प्लस 100 प्लस 80 लगेर एड गर्छौँ, त्यो भनेको 420 भयो। र 420 + 70 गरौँ, 490 हुने भयो र 500 हुने भयो। यसरी हामीले CF क्यालकुलेसन गर्छौँ। यहाँबाट पनि हामीलाई थाहा हुन्छ 500 नै आयो, यहाँ पनि 500 नै आएको थियो। द्याट्स वाइ यसको n भनेको हाम्रो के भयो त 500 भयो भनेर बुझिन्छ। ल अब हामीले यो CF मा हेरेर P75 को भ्यालु निकाल्छौँ, अर्थात् Q3 को भ्यालु निकाल्छौँ। हामीलाई थाहा छ Q3 को फर्मुला हुन्छ, वी नो Q3 को पहिला पोजिसनल भ्यालु हामी निकाल्छौँ। Q3 लाइज अन कुन क्वाड्रन्टमा कुन क्लासमा पर्छ भने हामी निकाल्छौँ 3 टाइम्स n/4th क्लास भनेर हामीलाई थाहा छ। 4th क्लास र यो भनेको हाम्रो 3 × 500/4 आउँछ। यसबाट हामीले क्यालकुलेसन गर्दै जाँदा कति आउँछ हेरौँ, 500 3 × 500 / 4 गर्दा हाम्रो आउँछ 375। अब 375 भन्दा ठुलो CF हामी हेर्छौँ। द CF जस्ट ग्रेटर देन 375 इज कति छ, 375 420 हो। सो 420, द्याट्स वाइ देयरफोर Q3 लाइज अन कहाँ पर्ने भयो, 420 को करेस्पोन्डिङ हाम्रो 150 to 200 मा हाम्रो यो चिज लाइज गर्ने भयो। ल अब एक्ज्याक्ट Q3 को भ्यालु हामी निकाल्न अगाडि बढ्छौँ। त्यसको लागि Q3 को फर्मुला हुन्छ L +
3n/4 माइनस CF डिभाइड बाई F इन्टु I भन्ने फर्मुला। सो यहाँ L भनेको हाम्रो 150 भयो, प्लस 3n/4 भनेको हाम्रो 375 भयो, माइनस CF भनेको 375 420 हाम्रो आथ्यो, त्योभन्दा माथिको 340 भयो, 340 डिभाइड बाई फ्रिक्वेन्सी भनेको हाम्रो कति आएको छ यहाँ 420 को करेस्पोन्डिङ फ्रिक्वेन्सी हाम्रो 80 हो। सो 80 इन्टु र त्यसपछि अलिकति हेरौँ र I भनेको हाम्रो क्लास साइज हो 200 माइनस 150 150 आउँछ, सरी 50 मात्रै आउँछ, 1 मिनट, यहाँ 50 आउँछ ओन्ली। ल अब यसलाई क्याल्कुलेसन गरौँ। यो क्याल्कुलेसन नै हाम्रो Q3 भ्यालु हुन्छ। यहाँ हाम्रो क्याल्कुलेसन 171.875 आयो। यो भनेको हाम्रो Q3 पोजिसन हो। Q3 पोजिसन भनेको यो इन्कम हो। इन्कम चाहिँ कति देखियो भने टप 25% को लोएस्ट इन्कम भनेको सबैभन्दा माथिपट्टि धेरै कमाउनेहरू, धेरै इन्कम गर्ने 25% चाहिँ इम्प्लोइहरूको सबभन्दा लोएस्ट इन्कम चाहिँ यति रहेछ भनेर बुझियो। अब 171.875 भन्दा बढी इन्कम भएका इम्प्लोइहरूले मात्रै 1% ट्याक्स तिर्छन् भनेर हामीलाई क्लियर थाहा भयो। फेरि एकचोटि भन्दैछु म, 171.875 इन्कम लेभलभन्दा माथि भएका इम्प्लोइहरूले मात्रै 1% ट्याक्स अर्थात् 1% चाहिँ उनीहरूले एमाउन्ट चाहिँ रिलिफ फन्डमा राख्छन् भनेर थाहा भयो हामीलाई। अब 171.875 भन्दा माथि इन्कम भएका इन्कम होल्डरहरू चाहिँ कति छन्, अर्थात् उनीहरूले जम्मा कति आम्दानी गर्छन् भनेर चाहिँ अब हामीले निकाल्नुपर्ने हुन्छ। यो अझै ट्रिकी छ। अब यसको क्याल्कुलेसनलाई हामी के गर्छौँ त्यो हेरौँ। अब हेरौँ, हामीले यहाँ के गर्न खोज्दैछौँ भने 171.875 भन्दा बढी इन्कम गर्ने चाहिँ इम्प्लोइहरू कतिजना छन् भन्ने कुरा हामी निकाल्न जाँदैछौँ। त्यसको लागि चाहिँ हामीले यहाँ एउटा क्याल्कुलेसन के गर्नुपर्ने भयो भने नि, जस्तो 171.875 भन्दा बढी इन्कम गर्ने मान्छेहरू को हुन् त, कतिजना छन् भन्दा यो क्लियरली हो। यो ख्याल गरौँ, यो 10 जना चाहिँ यो 170, किनभने यो त 250 भन्दा माथिको थियो। सो यो 171 भन्दा माथिको त क्लियरली भइहाल्यो। त्यसै गरी 171 भन्दा माथि यो पनि क्लियरली हो। यो 70 जना 70 जना पपुलेसन छन्, इम्प्लोइ छन्, यो पनि क्लियरली यिनीहरूले पनि त्यो ट्याक्स तिर्छन्। र यहाँ पनि 171.875 भन्दा बढी आम्दानी गर्ने मान्छेहरू छन्, तर मिक्स छ। यहाँ यो कुरा ख्याल गरौँ, 100, किनभने यहाँ त 150 भन्दा माथि र 200 भन्दा तलका कुराहरू दिएको छ भने यसैको बिचमा हाम्रो 171.875 भन्ने इन्कम लेभलका मान्छेहरू छन्। त्यसो भएर यो क्लास इन्टरभलभित्र रहेको जुन 80 जना इम्प्लोइहरू छन्, यसलाई चाहिँ हामीले क्याल्कुलेसनबाट छुट्टाउनु पर्यो। त्यस्ता पपुलेसनहरू, त्यस्ता इम्प्लोइहरू मात्रै लिनु पर्यो जसको इन्कम लेभल 171.875 भन्दा माथि छ। ती कतिजना छन् त्यो छुट्टाउनु पर्यो। र यो त क्लियरली भइहाल्यो, यो क्लियरली भइहाल्यो। सो अबको 3वटा मात्रै भ्यालु राखेर हामी एउटा नयाँ टेबल बनाउँछौँ, जुन टेबलमा आएका मान्छेहरू, इम्प्लोइहरूले मात्रै 1% फन्ड त्यहाँ कन्ट्रिब्युसन दिन्छन् भन्ने कुरा हामीले क्लियर बुझ्नु पर्यो। सो त्यो छुट्याउनको लागि हामीले पहिला के काम गर्छौँ भने यसबाट छुट्याउँछौँ। 171.875 लाई कसरी छुट्याउने त, यसको एउटा आफ्नै रुल छ, त्यो म यहाँ लेख्दैछु। यहाँ फ्रिक्वेन्सी अर्थात् नम्बर अफ इम्प्लोइ हु पे अर्थात् इम्प्लोइ इन, यहाँ ख्याल गरौँ, जस्तो 100 हामीलाई त 171.875 भन्दा माथि र 200 भन्दा तलको हामीलाई फ्रिक्वेन्सी चाहिएको थियो। इन दिस क्यान बी गिभन बाई एउटा आफ्नै यसको रुल छ। यसलाई हामी के गर्छौँ भनेदेखि यो 200बाट यो हामीले पहिला सबट्र्याक्ट गर्छौँ।
200 minus 171.875 डिभाइड बाई र यो फ्रिक्वेन्सीको टोटल साइज हामी यहाँ तल लेख्छौँ 200 minus 150 इन्टु र यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी हामी लिएर यसलाई क्यालकुलेसन गर्छौँ। यो नै के हो त नम्बर अफ इम्प्लोइ हु अर्न ग्रेटर देन अर्थात् मोर देन 171.875 भन्ने दिन्छ। यसलाई क्यालकुलेसन गरौँ कति आउँदो रहेछ। यतिलाई क्यालकुलेसन गर्दा हाम्रो यहाँ 45 आयो। अर्थात् हाम्रो जो 80 जना टोटलहरूले इन्कम त्यो ट्याक्स तिर्दैनथे उनीहरूले के गरे जम्मा 45 जना यो क्याटेगोरीमा चाहिँ हामीलाई जति दिएको छ यो चाहिँ जम्मा 45 जना पपुलेसनले मात्रै यो 80 जनाले होइन 45 जना इम्प्लोइले मात्रै ट्याक्स तिर्ने रहेछन् भन्ने कुरा हामीलाई थाहा भयो। किनभने 171 पोइन्ट समथिङ भन्दा बढी इन्कम गर्ने चाहिँ 45 जना रहेछन्। सो 45, 70 र 10 यति मान्छेले मात्रै अब यहाँ त्यो फन्डमा आफ्नो कन्ट्रिब्युसन गर्छन् भन्ने कुरा थाहा भयो। अब त्यो इन्कम उनीहरूको इन्कम कति छन् भन्ने कुरा चाहिँ हामी छुट्टै टेबलमा क्लियरली गर्छौँ। ओके, हामीले यहाँ अहिले अब यो ट्याक्स पेयरहरू अर्थात् यो रिलिफ फन्डमा पैसा राख्न पर्ने मान्छेहरूको लागि भनेर मात्रै हामीले छुट्टै टेबल बनायौँ, टेबल अफ रिलिफ फन्ड पेयर्स भनेर। यसमा चाहिँ अब रिलिफ फन्डमा चाहिँ कति को मान्छेहरू छन् पेयरहरू भनेको जस्तो चाहिँ अब 171.875 भन्दा बढी इन्कम हुनेहरूले मात्रै तिर्ने भन्ने कुरा थाहा भयो। त्यसपछि हामीले 171.875 देखि 200 को एउटा क्याटेगोरी बनायौँ जसमा अघि नै हामीले फर्मुला राखेर 45 जना भनेर राखेको थियौँ। त्यो 45 जना आयो र 200 to 250 भनेको 70 छ, त्यो एज इट इज भइहाल्यो। त्यसैगरी 250 एन्ड एबोभमा 10 दिएको छ हाम्रो क्वेसनले, त्यो एज इट इज भइहाल्यो। सो यहाँनिर अहिले के भयो भन्दा यति चिज चाहिँ हाम्रो एज इट इज, यो दुईटा चिज चाहिँ एज इट इज भयो भने यो मिक्स थियो, यो मिक्सबाट हामीले 45 चाहिँ छुट्यायौँ, त्यो 45 चाहिँ हामीले यहाँ लेख्यौँ। अब वास्तवमा उनीहरूले जम्मा कति आम्दानी गर्छन् त इन्कम गर्छन् भनेको नै के हो त एफएक्स हो। जसरी हामीले एफएक्स भनेको एफ र एक्सलाई मल्टिप्लाई गरेर राख्छौँ त्यही चिज गर्नको लागि, तर हामीलाई यहाँ मिड भ्यालु चाहिने भयो। सो 171.875 र 200 को मिड भ्यालु चाहिँ हाम्रो आउँछ यहाँनिर, मैले क्यालकुलेसन गरिसकेँ 185.937 छ। मैले यहाँनिर 994 राख्दिएँ है। त्यसै गरी 200 to 250, 200 to 250 को 225 भयो र यसको मिड भ्यालु फेरि हामीलाई थाहा छैन, यो अननोन छ किनभने यसको अप्पर लिमिटै हामीलाई थाहा छैन। सो नो प्रब्लम, किनभने हामीलाई यो क्याटेगोरीमा पर्ने मान्छेहरूको टोटल इन्कम फेरि 3000 भनेर अगाडिकै दिएकै छ। त्यसबाट हामीले यहाँ मल्टिप्लाई गर्नुपर्ने ठाउँमा त्यो जेसुकै होस् त्यो हामीलाई थाहा भएन, हामी 3000 भनेर राखिदिन्छौँ। र अब चाहिँ यो दुईटा चिज निकाल्न त केही छैन, यो दुईटालाई मल्टिप्लाई गरिदिउँ अनि त्यसपछि यसको सम पनि क्यालकुलेट गरौँ। यो सम भन्नु नै के हो त उनीहरूले तिर्ने इन्कम ट्याक्स तिर्नुपर्ने मान्छेको टोटल इन्कम हो। यो चाहिँ हाम्रो के हो त टोटल इन्कम हो। अब यही टोटल इन्कमको 1% एमाउन्ट नै के हो त हाम्रो फाइनल आन्सर हो। अब त्यो चाहिँ क्यालकुलेट गर्नको लागि के गर्ने हेरौँ। ओके, हामीले यसरी एफएक्स क्यालकुलेट गरौँ, त्यो इन्डिभिजुअल एउटा ग्रुपमा भएको इन्कम थियो र यसलाई टोटल गरेपछि चाहिँ हाम्रो 27117.3 आयो। यो भनेकै टोटल इन्कम हो। यो टोटल इन्कमको 1% ट्याक्स नै 1% अमाउन्ट नै हाम्रो रिलिफ फन्डमा जाने अमाउन्ट हो। सो यसको 1% हामी क्यालकुलेट गर्छौँ यहाँनिर। यसको 1% क्यालकुलेट गर्न यो अमाउन्ट इन्टु 1% गर्दाखेरि हाम्रो हुने भयो 271.173। यहाँनिर हामी लेखौँ 1% अमाउन्ट 1% अफ टोटल इन्कम इज contribution to the fund. So अब फन्ड कन्ट्रिब्युसन कति भयो त अमाउन्ट अफ कन्ट्रिब्युसन
to fund is equal to के भन्ने भयो 1% of 2711.7.3 भनेको 271.173. This is final amount of fund भनेर लेखिदिएपछि सक्यो। यसरी एउटा यो ट्रिकी क्वेसन, यसमा धेरै कुराहरू समेटिएको थियो, मिन देखि लिएर हैन, यसका क्वार्टाइल भ्यालु भनौँ Q3 देखि लिएर र त्यसको Q3 को एउटा एप्लिकेसन सँगको एउटा प्रब्लम थियो। यो प्रब्लमलाई यसरी हामी सल्भ गर्न सक्छौं। ओके, थ्यांक यू।